नमस्कार। आजको मुद्दाबाट म दीपक रियालको। आज असोज 3 गते नेपालमा 7औं संविधान जारी भएको दिन। 2072 साल असोज 3 गते संविधान जारी भएको आज 6 वर्ष पुरा भएको छ भने यो अवधिमा संविधान कार्यान्वयन कसरी अगाडि बढ्यो, अझ भनौँ कार्यान्वयनको स्थिति के छ? जनता र राज्य बीचको करार नै संविधान हो। हामी कहाँ 2004 सालदेखि यो छोटो अवधिमा पटक पटक संविधान परिवर्तन भएको छ र पनि यसको विरोध असहमति जारी नै छ। आज पनि कतिपयले संविधान जारी भएको दिनलाई विरोध गरे। यसर्थ संविधानप्रति असन्तुष्टि छ भने कसरी समाधान गर्न सकिन्छ? जनतालाई यो अधिकार दिन्छु भनेर दिएन भने के हुन्छ? सङ्घीय गणतान्त्रिक शासन पद्धति, लोकतान्त्रिक मूल्य मान्यता, समाजवाद उन्मुख राष्ट्र निर्माणको कुरा संविधानमा हुँदाहुँदै यसको कार्यान्वयनको पाटो पेचिलो बन्दै गएको सन्दर्भमा आज हामी यो छलफल गर्दैछौँ र यसका लागि हामीसँग कानुन, संविधान र मानवाधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। प्राध्यापक वरिष्ठ अधिवक्ता गोविन्द शर्मा पौडेल र अधिवक्ता इन्द्र रियाल हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ इन्द्रजी। धन्यवाद गोविन्दजी। अब इन्द्रजीबाटै कुरा सुरु गरौँ। इन्द्रजी, संविधान नेपाली जनताका प्रतिनिधिहरूले बनाएको 6 वर्ष बितिसक्यो। अहिले विरोधको स्वर पनि बढ्दै गएको देखिन्छ। तपाईँले हेर्दा संविधानको कार्यान्वयनको स्थिति चाहिँ के छ? यस्तो छ, अब कतिपय अवस्थामा संविधानमा लेखिएका भाषाहरूको त्रुटिपूर्ण भाषा, त्यसपछि गएर चाहिँ कतिपय आवश्यकताभन्दा बढी लेखिएका एकातिर संविधानलाई अलि बोजिलो बनाइएको अवस्था पनि छ। भाषागत त्रुटिदेखि चाहिँ तपाईँको एउटै कुरालाई पनि फेरि पटक पटक घुमाएर त्यो चाहिँ बोजिलो बनाएको एकातिर छ। अर्को कार्यान्वयनको पक्षमा भन्ने हो भने त तपाईँ हामीले डे टु डे देखिरहेका छौँ। संविधानलाई चाहिँ साँच्चीकै सत्ताधारीहरूले जो सत्तामा बस्छ उसले चाहिँ आफ्नो अनुकूलको कानुन भन्ने मान्यता राख्न थाल्यो। अब मौलिक हक अधिकारको कुरा गर्नुहुन्छ भनेदेखि मौलिक हक अधिकार कार्यान्वयनलाई चाहिँ तपाईँको कानुन बनाएर कार्यान्वयन गरिन्छ त एकातिर भनियो। जस्तो कार्यान्वयन गर्नलाई कतिपय कुरा कानुन पनि चाहिएला। तर संविधानमा लेखिसकेपछि र संविधान जारी भइसकेपछि 2072 असोज 3 गतेबाट मौलिक हक अधिकार चाहिँ फ्रिक्वेन्टली त्यो लागू भइसक्यो होइन। संविधानवादको मान्यताले चाहिँ त्यसलाई तपाईँको त्यो दिनबाट, किनभने मौलिक हक अधिकार भन्ने त राज्यले चाहिँ अवरोध खडा नगरिदिने कुरा नरह्यो होइन। फ्रिक्वेन्टली चाहिँ उसलाई मुभमेन्ट गर्न दिने एकातिर भयो भने अर्कातिर चाहिँ राज्यले नागरिकलाई दिने सुविधाको विषय भयो होइन, जुन चाहिँ राज्यले प्रोभाइड गर्नुपर्छ। त्यो विषयमा चाहिँ उहाँहरूको कस्तो खालको संविधान बनाउँदा के भयो भनेदेखि बनाउँदा चाहिँ बडो अग्रगमन होइन, अनि उहाँहरू बडो सफलतापूर्वक बनाइयो भनौँ न। बडो इमोसनमा बनाउने होइन। अघि तपाईँले चाहिँ समाजवाद उन्मुख यान त्यान भन्दै हुनुहुन्छ। ल अहिलेसम्म 72 सालपछि 74 सालमा चुनाव इलेक्सन भयो होइन। त्यस पछाडिकै यता सरकारको रवैया हेर्दाखेरि कतै बाततिर उन्मुख छ र कहीँ त उन्मुख त छैन होइन। सरकारमा बस्ने भनेको त आफूले एचिभमेन्ट गर्ने या आफूले केही गेन गर्ने, प्राप्त गर्ने र त्यसका लागि चाहिँ मोर प्रतिस्पर्धा गर्ने। प्रतिस्पर्धा तपाईँको स्वस्थ असुस्थ जस्तोसुकै होस्, संविधान कहाँ जान्छ थाहा छैन, भाँडै जाओस् होइन। नागरिकका मौलिक हक अधिकारमा तपाईँको स्वास्थ्य, शिक्षा, यी सारा कुराहरू चाहिँ राखिन्छ। कति निःशुल्क कुराहरू, निःशुल्क कुरा छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने पेन्डामिकको बेलामा चाहिँ सरकारले हात उठाएर बस्यो होइन। तपाईँको चाहिँ अक्सिजन नपाएर मान्छे मऱ्यो, सरकार त्यसलाई न्यू बनाउँदै चाहिँ हामी रेगुलेट गर्दै थियौँ, त्यस कारण मऱ्यो भने त्यो न्यू बनाए पनि त्यो तपाईँको मान्छेको बाँच्न पाउने अधिकार त फेरि चाहिँ फिर्ता त हुँदैन मरिसकेपछि त होइन। अब एउटा जस्तो भन्नु अलिकति मानवाधिकारको दृष्टिकोणबाट पनि तपाईँहरूको ब्याकग्राउन्ड मानवाधिकार क्षेत्रमा पनि भइरह हुनाले अब त यतापट्टि कानुनको पाटोमा पनि भयो। र यो कस्तो भने कानुन र मानवाधिकार त्यो अधिकारको कुरा त्यहाँ कानुनसँग जोडिया एकदम भएको हुनाले यो खुसी हुने ठाउँ यो 6 वर्षमा त्यति देखिएन है। त्यसो भए यस्तो छ, संविधान कार्यान्वयनका हिसाबले चाहिँ जसले कार्यान्वयन गर्ने निकाय छ नि, त्यो निकायको काम कारबाहीका हिसाबले चाहिँ खुसी हुने अवस्था देखिएन। तर कुरा चाहिँ के हो भने एउटा दस्तावेज हो, त्यो दस्तावेज चाहिँ तपाईँको आफैमा खराब होइन। दस्तावेजका कतिपय कुराहरू परिवर्तनशील हुन्छन्, त्यो तपाईँको चाहिँ रेगुलर प्रक्रियाभित्र पर्छ है। तर आफैमा त्यो दस्तावेज खराब होइन। त्यसलाई के गर्न थालियो भने आफ्ना अनुकूल पटक पटक प्रयोग गर्न थाल्यो। जस्तो यो संविधानले तपाईँको चाहिँ पार्लियामेन्टलाई एउटा स्ट्रङ पार्लियामेन्ट, किनभने अघिल्लो चाहिँ पार्लियामेन्टसँग अघिल्लो संविधानबाट चाहिँ हङ पार्लियामेन्ट बन्नेदेखि गभर्मेन्ट कोलिसनदेखि सबै कुराहरू र पटक पटकको मध्यावधि चुनावले जनता चाहिँ तपाईँको आजित भएर व्यवस्थाप्रति नै नकारात्मक भयो। जबकि डेमोक्रेसीसँग नकारात्मक हुनुपर्ने अवस्था छैन नि त। डेमोक्रेसीसँग नकारात्मक भएर कहाँ चाहिँ तानासाग भन्न जाने त, त्यो त होइन। तर मान्छेलाई परिस्थितिले त बनाउँछ। त्यसका
धेरै हुँदा पनि तानासा हुन खोज्ने स्थिति होइन, देखियो नि, है? अधिकार चाहिँ कस्तो भने जनताको अधिकार चाहिँ आफूले लुटेर लिने के तानासा चाहिँ त्यहाँ म तपाईँसँग फेरि आउँछु। हामीसँग प्राध्यापक वरिष्ठ अधिवक्ता गोविन्द शर्मा पौडेल पनि जोडिसक्नु भएको छ। गोविन्दजी, यहाँलाई स्वागत छ फेरि। हस्, धन्यवाद। अब यो आज 6 वर्ष पुरा भएको छ संविधान जारी भएको, नेपाली जनताले 7औं संविधान प्राप्त गरेको दिन, होइन? तपाईँले पनि सरसर्ती हेर्दा तपाईँ विभिन्न लामो अवधि यो कानुन मानव अधिकारको क्षेत्रमा काम गरिरह हुँदाखेरि संविधानको कार्यान्वयनको पाटोबाट हेर्दा अब सरकारको भूमिका अथवा भनौँ दलहरूको भूमिकालाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? मैले सर्वप्रथम आज संविधान दिवसको उपलक्ष्यमा यो आज सुनेर बस्नुभएका सम्पूर्ण श्रोतागणहरू र नेपाली दाजुभाइहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यो संविधान आज 7औं वर्षमा प्रवेश गरेको छ। मैले चाहिँ संविधान र चाहिँ नि अहिलेको चाहिँ जो संविधान कार्यान्वयन गर्ने पाटोलाई सर्टकटमा भन्दाखेरि यो देखाउने खसी खुबाउने फर्सी भन्ने एउटा चाहिँ किम्वदन्ती छ हाम्रो नेपाली समाजमा। यो संविधान राम्रो छ, उत्कृष्ट छ। अघि इन्द्रजीले भन्नुभयो कि भाषागत त्रुटिहरू होलान्, कतिपय कुराहरू रिपिटेसन भएका होलान्, तर मानवाधिकारका मूल्य र मान्यताहरू, समावेशिता र चाहिँ सङ्घीय गणतन्त्र र समाजवाद उन्मुख, यी चाहिँ तीनवटा मुख्य मूलभूत रूपबाट चाहिँ हेर्दाखेरि नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकारलाई संविधानको प्रस्तावनामा उल्लेख गरिएको छ र तदनुकूल चाहिँ नि राज्यका निर्देशक सिद्धान्तहरूमा पनि यसको व्यवस्था गरिएको छ। सम्पूर्ण संविधान हेर्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ नि केही असन्तुष्टिहरूको बावजुद पनि समग्रतामा चाहिँ अरू देशको कम्पेयर गर्दाखेरि नेपालको संविधानलाई राम्रो संविधानको रूपबाट लिन सकिन्छ। तर व्यवहार त कागजी रूपमा राम्रो तपाईँले भने जस्तै संसारकै उत्कृष्ट पनि भन्ने गरिन्छ, है? तर व्यावहारिक पाटोबाट हेर्दाखेरि मैले अब फेरि फन्डामेन्टल राइटकै कुरामा जोडेँ। ती कुराहरू जुन 31वटा फन्डामेन्टल राइट छ, त्यो कसरी कति अगाडि बढाएको छ त्यो पाटोमा? मैले यसलाई हामीले जस्तो यहाँहरूलाई कतिपय चाहिँ कार्यक्रमहरूमा पनि मैले व्यक्त गर्ने गरेका थिएँ। संविधान जुन दिन लागू भयो, अघि पनि आइसकेका छ, म रिपिट गर्न चाहन्न धेरै, मौलिक हकमा व्यवस्था गरिएका चाहिँ जुन मौलिक हकहरू छन् नागरिकका, त्यो उधारो हुन सक्दैन। जुन 31वटा मौलिक हकहरू छन्, त्यो 31वटा मौलिक हकहरूलाई चाहिँ के भनिएको छ त भन्दाखेरि चाहिँ नि कानुन बनाएर लागू गरिनेछ भनेर भनिएको छ। त्यो कानुन बनाउने पनि 2 वर्षको चाहिँ त्यो 3 वर्षको समयावधि तोकिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले म राष्ट्रिय मानवाधिकार आयोगमा तत्समयमा रहँदाखेरि यी मौलिक हकसँग रिलेटेड चाहिँ कानुनहरू के निर्माण गरिएका छन् त्यो चाहिँ किन भन्दा राष्ट्रिय मानवाधिकार आयोगलाई त्यो रिभ्यू गर्ने चाहिँ के भन्दाखेरि चाहिँ संवैधानिक म्यान्डेट छ। हामीले चाहिँ पटक पटक हामीले नेपाल सरकारसँग चाहिँ कुन कानुनहरू निर्माण भए मौलिक हकसँग रिलेटेड त्यो चाहिँ मसौदाको कपी पाउँ भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले अन्तिमसम्म पनि हामीले चाहिँ त्यो चाहिँ डकुमेन्ट न त हामीले कानुन मन्त्रालयबाट पाउन सक्यौँ, न त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। तर भइदियो के भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि असौजको चाहिँ नि 2 गते अन्तिम चाहिँ दिन चाहिँ गएर चाहिँ एकैचोटि चाहिँ यी कानुनहरू निर्माण भए। यी कानुनहरूको हामीले पछि हामीले अध्ययन गरेर हेर्दाखेरि त्यो कानुनमा नियम बनाएर भनिएको छ कतिपय ठाउँमा। पहिला संविधान त कानुन बनाएर बनियो, कानुन बनिसकेपछि नियम बनाएर बनियो, नियम पनि कतिपय बनिसकेका छैनन्, कतिपय चाहिँ के भन्दाखेरि चाहिँ निर्देशानुसार हुनेछ भनेर चाहिँ कतिपय विभागीय मन्त्रालयहरूलाई चाहिँ जिम्मा दिएको अवस्था छ। यो सबै उधारो छ। यहाँले त्यसो भनिरहँदा जस्तो संविधानले सुनिश्चित गरेको जुन मौलिक हक छ त्यो कानुनलाई तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ, अलिकति आम नागरिकले पनि यो जुन संविधानले यो दिएको चिजलाई अथवा त्यो विरुद्धमा अदालतसम्म जान सक्ने प्रावधान पनि त छ नि, होइन? त्यो पाटोमा पनि अलिकति विश्लेषण गर्न जरुरी छ कि आज 6 वर्ष बितिसकेको छ। स्पष्ट रूपबाट कतिपय चाहिँ संविधानमा व्यवस्था गरिएका मौलिक हकहरू कार्यान्वयन नभएको अवस्थामा, राज्य चाहिँ उदासीन भएको अवस्थामा सम्मानित सर्वोच्च अदालतमा चाहिँ के भन्दाखेरि
ऋण क्षेत्रबाट असाधारण अधिकार क्षेत्र प्रयोग गरेर चाहिँ नागरिकहरू चाहिँ अदालतमा प्रवेश गर्ने चाहिँ त्यो व्यवस्था पनि संविधानले गरेको छ। त कतिपय प्रवेश पनि भएका छन्, नभएका होइनन्। तर समग्र नागरिकहरू जस्तो यहाँले देख्नुहुन्छ अहिले चाहिँ कोभिडको जुन महामारी छ यो चाहिँ के भन्दाखेरि चाहिँ नि जसरी बाढी पहिरोको महामारी छ, सुदूरपश्चिमका कतिपय जिल्लाहरूमा खाद्यान्नको अभाव छ, खाद्यान्नको ग्यारेन्टी गरेको छ नि संविधानले, स्वास्थ्यको ग्यारेन्टी गरेको छ नि, शिक्षाको ग्यारेन्टी गरेको छ। अहिले हेर्नुहोस् त झन्डै चाहिँ के भन्दाखेरि 2 वर्ष भइसक्यो बालबालिकाहरू चाहिँ शिक्षाबाट वञ्चित छन्। कतिपय चाहिँ के भन्दाखेरि सम्पन्न र सक्नेहरूले चाहिँ अनलाइन क्लासबाट कक्षा लिइरहेका होलान्, तर समग्र चाहिँ के भन्दा झन्डै चाहिँ 75% भन्दा बढी पपुलेसन चाहिँ शिक्षाको पहुँचबाट पनि वञ्चित भएका छन्। त संविधान कार्यान्वयन चाहिँ गर्नको लागि जिम्मेवार को हुनुपर्ने भन्दाखेरि राज्य हो। राज्य कति जिम्मेवार छ त? अब यसलाई चाहिँ धेरै कोट्याइरहनु मैले आवश्यक देख्दिनँ। इन्द्रजी पनि हुनुहुन्छ, यो अब यो राज्यको कुरो जोडियो, यो त राज्य र जनताको करार न हो होइन? यो करार किन पालना नगरेको इन्द्रजी? यस्तो चाहिँ अब सत्ता धारण गर्नेहरूमा या राजनीतिक हाम्रो दलहरूमा जसले तपाईँको संविधान ल्याउनका लागि पहल गरे या जसले चाहिँ आफ्ना भाषाहरू राखे, कतिपय आफ्ना मुद्दाहरू पनि राखे र आफ्ना शब्द पनि राखे त्यहाँनिर होइन, आफ्नो चाहिँ इफेक्टिभ शब्द। तपाईँले अघि भन्नुभयो नि त्रुटिगत कतिपय जबरजस्त राखियो, तर सहमतिको दस्तावेज तर त्यो के गरे रहेछ भने अहिले पछाडि तपाईँको संविधानको कार्यान्वयनको पक्षमा हेर्दाखेरि चाहिँ ती शब्दहरू चाहिँ उही पपुलिस्ट हुनका लागि के पपुलरिजमका लागि चाहिँ राखिएका हुन्। अब मैले नबुझेको चाहिँ अब जो समाजवाद उन्मुख भनेको छ होइन, त्यो भनेको के भनेर चाहिँ अहिलेसम्म न कुनै दलले न कुनै सरकारले लेख्नलाई पनि त्यो थाहा हुँदैन। उसले पनि तपाईँको त्यो वर्ड राख्दाखेरि म चाहिँ अलिकति त्यो जार्गन वर्ड युज गरिसकेपछि त्यसको चाहिँ भेग हुन्छ अर्थ होइन। जस्तो अब समाजवादकै अर्थ चाहिँ भेग हुन्छ भनेर भन्न भएन, तर त्यो संविधानमा लेखेर त्यो संविधानले यो देश समाजवाद उन्मुख हुने कसरी हो भन्ने कुरा चाहिँ भेग कुरा हो क्या, फेरि त्यो शब्दै भेग होइन। अब अलिकति जस्तो अघि हाम्रो गोविन्द सरले भन्नुभयो कि अब जनताले त यो नगरेपछि त अदालतसम्म जान सक्छन् भन्ने कुरा छ नि त, त्यो फेरि संविधानले प्रदत्त गरेको चिज हो होइन। त्यो तर्फ चाहिँ जस्तो भनौँ अब त्यो अदालत त्यो जनताले यदि मुद्दा राख्यो भने त्यो कति सक्षम छ त्यो अब भनौँ संवैधानिक इजलासै हो यसको अन्तिम किनारा लाउने, त्यहाँनिर पनि कुरा त्यहाँसम्म पुग्छ होइन। कार्यान्वयनको विषयमा त संवैधानिक इजलासभन्दा अरू इजलासले पनि गरे हुन्छ, त्यो त क्षमता त्यहाँ सर्वोच्चको क्षमताको कुरा पनि त आउँछ नि त। यदि मुद्दै पर्दै जान थाल्यो भने चाहिँ अहिले त सोझा जनता छन्, जनता चुप लाएर बसेका छन्। अब यस्तो छ के तपाईँको चाहिँ पहिलो कुरो चाहिँ राजनीतिक दलहरूमा चाहिँ संविधान कार्यान्वयनको लागि इमान्दारिता देखिनु पर्यो। त्यो अर्थ त्यो भनेको के हो भने सिधा सादी अर्थमा चाहिँ राजनीतिमा उनीहरूको इमान्दारिता देखिनु पर्यो र देश र जनताप्रति उनीहरू उत्तरदायी हुनु पर्यो। संविधानको चाहिँ तपाईँको संविधान मिट्ने कार्य जब हुन्छ अनि त्यसलाई बोकेर चाहिँ अदालत जानुपर्छ, त्यसका कार्यान्वयनको लागि अदालत जान्छ। तपाईँको चाहिँ कोभिड पेन्डेमिकका विषयमा कतिवटा मुद्दा पर्यो, कतिवटा आदेश गर्यो अदालतले र कतिवटा सरकारले चाहिँ पालना गर्यो, त्यो त हामी नै हाम्रो आँखा अगाडि छ नि। फेरि अदालत आउने मान्छे पनि त हामी नै हो होइन। त्यस कारणले गर्दाखेरि पटक पटक मुद्दा पऱ्यो, पटक पटक आदेश दिए, कहिले भ्याक्सिनलाई दियो, कहिले तपाईँको चाहिँ माग लाउनलाई दियो, तर त्यसको अलिकति तपाईँहरू अब दुवैजना कानुन ब्याकग्राउन्डको जस्तो भनौँ न, अब यो संविधान भनेको त जनताले बुझ्नुपर्ने पनि कुरा हो, त्यो बुझाउने काम चाहिँ राज्यको हो। कति बुझेको छन् जस्तो लाग्छ त आम नागरिकले? म दुवैसँग अब यस्तो छ के यहाँ त तपाईँको चाहिँ आम मान्छेलाई मैले अघि एउटा कुरा जोड्दै थिएँ, यहाँले मलाई उ गराउनु भयो। मैले त्यो पार्लियामेन्टको स्थायित्वको विषयमा चाहिँ अघिल्लो पटकको आजितका कारणले यो संविधानमा के छ भने सकेसम्म 5 वर्ष चाहिँ पार्लियामेन्ट चलोस्, अन्तिम हदभन्दा बाहेक चाहिँ यो पार्लियामेन्ट मर्दैन र जनताले चाहिँ तपाईँको यो मध्यावधि चुनावको भोगिरहनु, यसको खर्च भोग्नु पर्दैन भन्ने हिसाबले बनाएको संविधानको हालत हामीले देख्यौँ। र त्यसको धाराका यति धेरै अपव्याख्या भए त्यो अपव्याख्याले के गर्छ भने जनतामा भ्रम पैदा गरिदिन्छ के। संविधान बुझाउने होइन, संविधानमा भ्रम पैदा गर्ने यतातिर। अर्कातिर तपाईँको चाहिँ के छ भने फेरि जसले संविधानप्रति असन्तुष्ट, यो संविधानप्रति सन्तुष्ट छु भन्नेले र उत्कृष्ट भन्नेले पनि संविधान मिच्ने, किनभने ऊ पटक पटक सत्तामा जाने यिनै नै हुन्। अब तपाईँको संविधानप्रति असन्तुष्ट छु भन्नेले पनि दफावाहित रूपमा तपाईँको चाहिँ
फेरि त्यो असन्तुष्ट के कारणले छ, कसका लागि छ भन्दा म यो समुदायका लागि चाहिँ असन्तुष्ट छु भन्नेले पनि त्यो समुदायलाई यसले के घाटा पर्यो भन्ने भन्दा उसले पनि भ्रम फैलाउने के। यो देश त कस्तो भने अरूमाथि आम नागरिक सर्वसाधारण तपाईँ हामी माथि चाहिँ भ्रम फैलाउने र आफू के गर्ने शब्दजाल भनेको चाहिँ गरुङ्गो शब्द राखेर के गर्ने, आफू नेतृत्व लिने, आफू सत्तामा पुगिसकेपछि बाँकी कुरा तपाईँको चाहिँ अर्थ नराख्ने। सत्ताकोमा पुगेर सत्ताको एउटा भनौँ न अधिकार जुन लिएर आफूहरू जस्तो भनौँ अहिले नेताहरूकै कुरा गरौँ न, हामी 35,000 भन्दा बढी नेताहरूले तलब खाँदो रहेछ होइन। कर्मचारी सोसर चाहिँ उनीहरूको तलब हुन्छ। अब यो मिल्छ, जनता चाहिँ केही नपाउने, भएको मौलिक अधिकार पनि नपाउने। अब यिनीहरू चाहिँ यो हजारौँ मान्छेले चाहिँ यो भत्ता अथवा जुन एउटा तलबै लिएको अवस्था छ। म अलिकति गोविन्द शर्मा पौडेलतर्फ जान चाहन्छु। यो कति न्यायसङ्गत कुरा हो? एउटा सत्तामा हुने पहुँचवालाहरूको लागि चाहिँ सबै व्यवस्था, तर सामान्य नागरिकका लागि चाहिँ दिएको फन्डामेन्टल राइट पनि नपाउने, यो कतै मिल्छ? यो तपाईँले हेर्दा अब के मिल्छ के मिल्दैन भन्नु भन्दाखेरि पनि के भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि अब यो चाहिँ नि 35,000 नेता, 35,000 भन्दा अझ बढी। मैले टेन्टेटिभली भने कर्मचारीले जसरी कर्मचारीले त आफ्नो सेवा गरे बापत लिने 80,000, अब आर्मी चाहिँ नि झन्डै 90,000, प्रहरी चाहिँ 90,000। यो मतलब यो सबै के भन्दाखेरि चाहिँ जनताको राजस्वबाट चाहिँ के भन्दाखेरि चाहिँ नि राजनेताहरू र राजनेता मात्रै होइन, राजनेताका आसेपासेहरू नै मात्रै चाहिँ मटाउने काम भएको छ। र तिनीहरू आफू चाहिँ के भन्दाखेरि सत्तामा रहँदाखेरि मेरो भाग खोसिन्छ कि भनेर अघि इन्द्रजीले भने जस्तै के भन्दाखेरि चाहिँ शब्द जालबाट चाहिँ के भन्दाखेरि चाहिँ नि जनताहरूलाई भ्रमित गराउने काम गरेको छ। त कतिसम्म के भन्दाखेरि चाहिँ नि भनियो संविधान आउँदाखेरि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्ने छ भनेर चाहिँ जनतालाई चाहिँ आश बाँडियो। तर संविधान आइसकेपछिबाट चाहिँ नि सिंहदरबार चाहिँ गाउँ गाउँमा पुगेन, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा पुग्यो। मैले यो चाहिँ के भन्दाखेरि चाहिँ संविधान लागू भइसकेपछि झन्डै चाहिँ 69 जिल्लाहरू चाहिँ आएको कामको सिलसिलामा मैले चाहिँ भ्रमण गरेँ, विभिन्न गोष्ठीहरू सेमिनारहरू गरियो। कतिपय चाहिँ निर्वाचित चाहिँ पदाधिकारीहरूलाई पालिकाका, नगरपालिकाका, प्रदेश सरकारका विविध चाहिँ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ न्यायिक अधिकारको बारेमा, मानव अधिकार मैत्री कानुनहरूको निर्माण गर्नको लागि ओरिएन्टेसन क्लास लिन जाँदाखेरि कतिसम्म मैले पाएँ दीपकजी भन्दाखेरि गाउँपालिकाको, नगरपालिकाको उपमेयरको पिए, उपपिए, गाडी चालक पछि फेरि सहयोगी 7 जनासम्म चाहिँ के भन्दाखेरि चाहिँ उसका चाहिँ के भन्दाखेरि चाहिँ राज्य कोषबाट पैसा खाने चाहिँ आफन्तहरू चाहिँ भाइ भतिजाहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ नि त्यो चाहिँ आफ्नो त्यो झुन्ड, आफ्नो कोटरी, त्यो कोटरी चाहिँ भन्दाखेरि ओडा तहदेखि लिएर चाहिँ नि के भन्दाखेरि चाहिँ नि यति व्यापक मात्रामा चाहिँ राज्य दोहन बनाउन दोहन गरी त्यहाँ त सिंहदरबार होइन प्रधानमन्त्री कार्यालय नै पुगेछ। अब यो एउटा नि यहाँ तपाईँले त्यसो भने चाहिँ संविधान सभाले मैले हामीले सुनेको, हामीलाई के भनिएको थियो भने त्यति बेला संविधान सभाले संविधान बनाएपछि जनताको अवस्था आर्थिक समृद्धि हुन्छ भन्ने स्थिति त्यो जो एउटा थियो भने अब यही त यस्तो हेर्दाखेरि जनताको स्थिति त झन् नाजुक हुँदै गएको देखिन्छ। तपाईँ पनि देशैभरि घुमेर आएको स्थिति भ्रष्टाचारमा चुर्लुममा डुबिया छ भन्ने कुरो उठाउनु भयो भनेपछि यो भ्रमहरू सृजना गरियो होइन? अब यो निश्चितै रूपबाट यो भ्रम किन सिर्जना गरियो त भन्दाखेरि चाहिँ राज्यको बागडोर आफूले सञ्चालन गर्नको लागि म जनताको सेवक हुँ भन्ने भावनालाई बिर्सेर म शासक हुँ, म शासक भएको कारणले गर्दाखेरि म शासनमा चाहिँ लामो समयसम्म चाहिँ के भन्दाखेरि राज्य शक्ति दोहन गरेर म रहनुपर्छ भन्ने संस्कार चाहिँ नेपालका राजनैतिक दलका नेताहरूमा चाहिँ नि हाबी भयो। त्यसको कारणले चाहिँ जनताको त नाम बेच्ने मात्रै काम भएको छ। जनता कहाँ छन्, कहाँ भुखमरी छ, कहाँ विद्यालय जान पाएका छैन। मैले त मानवाधिकारको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ मानवाधिकारका मूल्य र मान्यतालाई हेर्दाखेरि चाहिँ दीपकजी घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगार यो चाहिँ यी चाहिँ 6वटा खण्ड सामान्य चाहिँ यी कुराहरूलाई हेर्दाखेरि के हो समाजवाद उन्मुख चाहिँ नि के भन्दाखेरि चाहिँ भनेको समाजवाद उन्मुख भनेको नै यिनको व्यवस्था हुनु पर्यो। शिक्षामा व्यापार छ, स्वास्थ्यमा व्यापार छ,
अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ नि घाँस चाहिँ खाने घाँसमा चाहिँ करप्सन छ। जाजरकोट चाहिँ उता जुम्ला हुम्लातिर जाने चामलमा चाहिँ के भन्दाखेरि घोटाला भइरहेको छ। चामल चाहिँ सप्लाई गर्ने अवस्थामा जनताको घाँस काटिएको छ। बाँसमा चाहिँ बाढीले लगेका चाहिँ जनताहरू, भूकम्प पीडित जनताहरूको चाहिँ बाँसको अहिलेसम्म चाहिँ ठेगान छैन। कपासको चाहिँ के कुरा गर्नुहुन्छ चाहिँ तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ नि राजधानीमै चाहिँ छाप्रो हालेर बसेका छन्। सुर्खेतमा चाहिँ आजभन्दा 10 वर्ष पहिलाका चाहिँ बाढी पीडितहरू सुर्खेतको चाहिँ सडकमा चाहिँ के भन्दाखेरि चाहिँ टेन्ट हालेर बसेका छन्। टेन्टमा पानी चुहिएको छ। यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्ने त राज्यको यो दायित्व हो। वस्तुस्थिति तपाईँले भनिसकेपछि, यति कुरा भनिसकेपछि अलिकति म इन्द्रजी यो संविधान कसरी कार्यान्वयन गर्ने भने रणनीतिक हिसाबले अब दलहरूले अथवा सरकारले त्यो कुनै कुरा अगाडि बढाएको देखिएन है। यस्तो छ अब खासमा चाहिँ के देखियो भने मैले किन 6 वर्ष त व्यतीत अघि भइसक्यो। पनि त्यही उ गरेँ, हामी सत्ता राजनीतिमा केन्द्रित भयो के। तपाईँको चाहिँ सेवामूलक राजनीतिमा हामी केन्द्रित भएनौँ। सत्ता राजनीतिको उपादेयता चाहिँ सत्ता नै प्राप्त दलहरूले हो। स्वामित्व नलिनुको पछाडि कारण के त? किन यो चिज त गर्नुपर्ने थियो, गरेका छैनन्, मैले हैन? फेरि भने हामी चाहिँ सत्ता राजनीतिमा केन्द्रित भइसकेपछि के हुन्छ भने त्यो संविधान जतिसुकै राम्रो बनाए पनि, संविधानमा जतिसुकै राम्रा कुराहरू लेखिए पनि त्यो संविधानलाई ढाल बनाएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने भन्दा दोहोरो कुरा रहेन। त्यही कारण समस्या चाहिँ कहाँ हो भने इमान्दारितामा हो कि। अब जब तपाईँको चाहिँ त्यसलाई संविधान बमोजिम राज्य सञ्चालन गर्नु, संविधान त तपाईँको चाहिँ राज्यले लाई नियन्त्रण या राज्यको चाहिँ कर्तव्य या राज्यको कार्यान्वयन त्यो विषय न हो। संविधान त तपाईँको आम मान्छेले पालना गरिदिने विषय त होइन नि त। त्यो तपाईँको स्वतन्त्रता समानता तपाईँको शिक्षा स्वास्थ्य त आम मान्छेले गरिदिनु त होइन। त्यो त स्टेटको दायित्वभित्र पर्छ। स्टेटले त्यो दायित्व फन्डामेन्टल राइटको कुरो त अन्यत्र भएको भए त अटोमेटिक लागू हुन्थ्यो। अब यहाँ गोविन्द सर हुनुहुन्छ, उहाँले भन्नु होला होइन, तर यहाँ त फेरि कानुन बनाउनु पर्ने, त्यसमा पनि बमोजिम हुने यी अनेक खालका यो यस्तो छ। कानुन पनि के छ भने संविधानका चाहिँ मौलिक हक अधिकार चाहिँ कार्यान्वयनका लागि बनेका ऐन भनेर चाहिँ एउटा निकालेको छ। त्यो तपाईँको धेरै त्यहाँ काहीँ केही तपाईँको हामीले चाहिँ सम्झेका थियौँ यसको विषयमा चाहिँ फन्डामेन्टल राइट्समा चाहिँ शिक्षा स्वास्थ्यका विषयमा जति स्ट्रङली लेखिया छ नि होइन, त्यो बमोजिम तपाईँको चाहिँ कानुनहरू आउला भन्ने हामीलाई लाग्थ्यो। तर त्यहाँ के गरियो भने केही ऐनहरूमा जस्तो भूमि सुधार ऐनमा होइन, स्वास्थ्य ऐनमा केही कुराहरू अलिअलि थपियो। जुन कुरा त्यहाँ राख्दाखेरि चाहिँ कार्यान्वयन गर्नै पर्ने अवस्था आउँथ्यो, किन जनताले त त्यसलाई दाबी गर्न जान्छ नि त। कानुन छ, कानुन बमोजिम मैले पाइनँ भनेपछि त उसले दाबी गर्थ्यो। त्यसलाई अल्मल्याउनु के गर्यो, यसलाई नियम बनाएर भनियो। जहाँ नियम बनाइयो यसलाई निर्देशिका जारी गरेर भनियो। भनेको मतलब होइन, भनौँ न ज्येष्ठ नागरिकै अधिकारहरू त्यहाँ प्रश्न लेखिएको छ, तर अब संरक्षण गर्ने भन्ने कुरा लेखेको छ। मौलिक हकमा त लेखेको ऐनमा छ, उता गाडी भाडा छुट दिने कुरो चाहिँ लेखिदिन्छ। तर ज्येष्ठ नागरिकलाई राज्यले दिने जुन ग्यारेन्टी छ नि, स्वास्थ्यमा 50% छुट भनेर त लेखेको छ नि त, खोइ त कहाँ कसले दिएको छ? बिरस्टलमा जानु पर्यो, त्यसमा लाइन लाग्नु पर्यो। ज्येष्ठ नागरिक लाइन 2 दिन जति लाइन बसेपछि त्यो पालो आउँछ। अनि उपचार कस्तो हुन्छ भन्ने चाहिँ त्यहीको डाक्टरलाई सोधेपछि थाहा हुन्छ उहाँहरूले। फेरि उहाँहरूले भन्नुहुन्छ, किनभने त्यो जो डाक्टरहरू उहाँ त्यहाँ हुनुहुन्छ नि, उहाँहरू तपाईँको प्राइभेटमा जाँदा त बडो स्मार्ट हुनुहुन्छ। त्यहाँ तपाईँको चाहिँ हामीलाई पनि कहिले काहीँ चाहिँ तपाईँहरू त नआउँदा हुन्छ नि भनेर भनेको हामीले बेहोरेका छौँ। त्यस कारणले गर्दा सबभन्दा मुख्य कुरो संविधान दिवसका दिन हामीले के सम्झिनुपर्छ भने यो संविधान जसले जन्मायो, त्यो संविधान आम नेपाली जनताले जन्मायो, जसले नेतृत्व गर्यो, त्यो नेतृत्व गर्नेहरू नै आज तपाईँको देशको हालिमुहालीमा छन्। जस्तो नेतृत्व नगर्ने मात्र छैनन् नि त, सबै नेतृत्व गर्नेहरू छन्। तर भइदियो के भने संविधान बनाइयो, संविधान एउटा तपाईँको त्यसलाई एउटा भौतिक वस्तु मात्र बनाइयो होइन, तर त्यसको प्राण भर्ने भनेको त संविधान बमोजिम कार्यान्वयन गर्ने हो। संविधानमा लेखिएका कुराहरू पालना गर्ने हो। यहाँ त तपाईँको चाहिँ राज्यका अङ्गहरूलाई नियन्त्रण गर्नका लागि चेक एन्ड ब्यालेन्सको स्थिति छ। त्यसैमा नियन्त्रण गर्नलाई अदालतदेखि अख्तियारसम्म तपाईँको सरकारले के गर्छ, हात हालिदिन्छ होइन। मानवाधिकार आयोगलाई तपाईँको खुम्च्याउनलाई तपाईँको चाहिँ त्यहीँनिर हात हाल्छ, किनभने मलाई अब्जेक्सन नगरोस् होइन। अब द्वन्द्व पीडितहरूको चाहिँ उसमा गर्नका लागि, कन्फ्लिक्ट म्यानेजका लागि गर्नलाई बनाइएका आयोगहरू त्यही तपाईँको खुम्चेर बस्छ। भनेको संविधानमा लेखिएका कुराहरू, सहमतिमा गरिएका विषयहरू चाहिँ तपाईँको कार्यान्वयन पक्षका लागि गरिएको भन्दा पनि त्यो देखाउँदाखेरि त्यो राम्रो होस्। अनि त्यसले मुख छोप्ने अनि हात चाहिँ के गर्ने भनेदेखि पलतिर हात हाल्ने। तपाईँले त्यो कुरा उठाइहाल्नुभयो, जुन हामी कहाँ अब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जुन एउटा छ नि, यसको भूमिकाको पनि कुरा गर्नु पर्यो एकदम होइन। यो नै महत्त्वपूर्ण हो। तर अब अहिले सरसर्ती हेर्दा यो 6 वर्षको दौरानमा
यो पनि अलमल परेको, एकले अर्कालाई दोषारोपण होइन गरेको, अलमल अथवा परेको यो प्रभाव यो परेको संविधान सबै छ नि। संविधान कानुन गराउने त उहाँहरूको पनि दायित्व, यो तिनटै निकायको दायित्व हो नि। तिनटैको मात्र होइन, तिनटैको समन्वय पनि देखिन के। राज्य भनेको त के हो भने राज्य भनेको राज्य सञ्चालनका कुनै पनि निकायमा बसेको कुनै एउटा कार्यालयको सामान्य तपाईँको चाहिँ कार्यालय सहयोगी हुन्छ नि, ऊ पनि स्टेट हो। एउटा सिपाही सडकमा बस्छ ऊ पनि स्टेट हो, होइन ट्राफिक बस्छ ऊ पनि स्टेट हो। भनेको स्टेट भनेको त तपाईँको स्टेटको जिम्मा लिएको या स्टेटको अधिकार लिएको मान्छे सम्पूर्ण स्टेट हुन् नि त, होइन। त्यस कारणले गर्दाखेरि यी निकाय तिनवटा निकायको भन्नुभयो, कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिकाको कुरा गर्नुभयो। त्योभन्दा बाहेकका अरू संवैधानिक आयोगहरू पनि छन् जसले तपाईँको चेक एन्ड ब्यालेन्सको काम गर्छन्, होइन। राज्यलाई अल्ठाउँछ। चेक एन्ड ब्यालेन्स त गर्छन्, तर त्यसलाई नै अधिकार नदिएपछि कसरी चेक एन्ड ब्यालेन्स? यस्तो भयो। अब पछिल्लो आवरमा अघि हामीले जति पटक नि एउटै शब्द कति दोहोऱ्याउनु, पछिल्लो आवरमा चाहिँ के भइदियो भने यी तपाईँ चेक ब्यालेन्स गर्ने या चेक गर्ने चाहिँ जुन वाचडग या कार्यान्वयन गर्ने निकाय जति छन् नि आयोगहरू, ती आयोगहरूलाई पनि आफ्नै हातमा लिने मात्रै भयो कि। जस्तो तपाईँ सक्षम हुनुहुन्छ या तपाईँ स्वतन्त्र रूपमा काम गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ त्यो जुन विषय छ विषयगत ज्ञान पनि राख्नुहुन्छ र तपाईँसँग क्षमता पनि छ। ज्ञानले मात्र पनि भएन, विवेक पनि चाहियो, फेरि बुद्धि पनि चाहियो, विवेक पनि चाहियो, अनि क्षमता पनि चाहियो त्यो कार्यान्वयन गर्ने। अब त्यो सबै कुरा तपाईँसँग छ, तर तपाईँ कसैको झोले होइन भने यो देशले तपाईँलाई चिन्दैन। अलिकति यो सस्तो यो ह्युमन राइट्ससँग पनि जोडिया हुनाले अब अहिले त गोविन्दजी त्यहाँ हुनुहुन्न, यद्यपि जस्तो तपाईँहरूले संविधान नै कार्यान्वयन गराउने तर्फमा सरकारसँग हामीले माग्यौँ भन्नुभयो, होइन। त्यो चाहिँ त्यत्तिकै भयो, होइन। अहिले पनि एजिटै त्यही नै रहिरहेको छ, होइन। त्यसमा केही सुधार भएको स्थिति छ? होइन, सुधार त अब यहाँले देखिराख्नुभयो। राष्ट्रिय मानवाधिकार आयोग चाहिँ नि संवैधानिक चाहिँ नि एउटा चाहिँ नि आयोग हो। संवैधानिक आयोगलाई त्यसको संविधानले काम कर्तव्य र अधिकार चाहिँ तोकेको छ। संविधानले तोकेको काम कर्तव्य र अधिकारलाई बन्देज गराउनको लागि चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोग चाहिँ नि विधेयक चाहिँ ड्राफ्ट भयो। ड्राफ्ट भइसकेपछिबाट चाहिँ हामीले चाहिँ आफूले ड्राफ्ट गरेर यस किसिमको हुनुपर्छ। मूलत पेरिस प्रिन्सिपल मातहत राष्ट्रिय मानवाधिकार आयोग चाहिँ के भन्दा स्वतन्त्र हुनुपर्छ, स्वायत्त हुनुपर्छ, यसमा राज्यको चाहिँ हस्तक्षेप हुनु हुँदैन भन्ने हिसाबले हामीले पनि ड्राफ्ट गरेर दियौँ। तर ड्राफ्ट गरेर दिएको त्यो त्यसको चाहिँ कुनै पनि सुनवाई भएन। लामो चाहिँ नागरिक समाज, पत्रकार र चाहिँ के भन्दा राष्ट्रिय मानवाधिकारको आयोगको चाहिँ विरोधको बावजुद चाहिँ त्यो चाहिँ त्यसै थन्किएर बस्यो। अहिलेसम्म चाहिँ त्यो नयाँ चाहिँ मसौदा ड्राफ्ट भएर चाहिँ गएको अवस्था छैन। हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ हामी अन्तर्राष्ट्रिय फ्रन्टमा गएर चाहे युएनमा होस् चाहे चाहिँ के भन्दाखेरि चाहिँ मानवाधिकारसँग रिलेटेड चाहिँ जति पनि चाहिँ अर्गान्सहरू छन् त्यहाँ गएर चाहिँ नेपालको संविधानलाई हामीले बेचेर खाएका छौँ। नेपालको संविधान चाहिँ के भन्दाखेरि यस्तो चाहिँ मानवाधिकारका मूल्य र मान्यताहरू यहाँले दिपकजी संविधानलाई राम्रोसँग चाहिँ अध्ययन गरेर हेर्दाखेरि चाहिँ जुन अहिले चाहिँ एसडिजी प्रोग्राम छ चाहिँ के भन्दाखेरि चाहिँ नि यो एसडिजीले उठाएका कुराहरू चाहिँ नेपालको संविधानमा 31वटा चाहिँ धारालाई अध्ययन गरेर हेर्ने भने सम्पूर्ण चाहिँ संविधानमा व्यवस्था गरिएको छ। यसले देखाउनको लागि चाहिँ के भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय जगतलाई संविधान छ, राम्रो छ, तर व्यवहार त कार्यान्वयन किन छैन भन्दाखेरि यहीँनिर जस्तो डेमोक्रेटिक हिसाबले जस्तो यहाँ एसटिजी गोलको लागि पनि त्यो हिसाबले संविधानमा सबै चिज छ, अथवा भनौँ न हामीले अन्तर्राष्ट्रिय जगतलाई देखाउनको लागि नेपालमा चाहिँ यस्तो राम्रो व्यवस्था छ भन्ने कागजमा चाहिँ भयो। यहाँनिर व्यवहार त चाहिँ त्यो देखिएन कि कुनै पनि चिज नभएको हुनाले अब कसरी अगाडि बढ्ने? जस्तो अब के रणनीतिक हिसाबबाट अब यो संविधानलाई कार्यान्वयन गराउनको लागि अब हाम्रो दलहरूको भूमिका के होला अथवा के हुनुपर्छ? र तपाईँहरू जस्तो कानुनको क्षेत्रमा मानवाधिकारको क्षेत्रमा काम गर्नेहरूको अथवा अब म यहाँ अलिकति नागरिक समाज अथवा भनौँ न त्यो अर्को पक्ष छ, जस्तो सरकार भयो अथवा दल भयो, सरकारले पनि नगरेको अवस्था, दलहरूले पनि त्यो एउटा स्वामित्व नलिएको अवस्थामा नागरिक समाजको भूमिका मैले यहाँनिर उठाएँ, उहाँहरू पनि किन चुप लागिरहेको? यस्तो खालको चाहिँ अवस्था हुँदा मैले कसैलाई आक्षेप लगाउन र लान्छना लगाउन खोजेको होइन। नेपालको चाहिँ वास्तविक चाहिँ धरातलमा गएर हेर्दाखेरि नागरिक समाज पनि के भन्दाखेरि चाहिँ कतै आफू अनुकूलको सरकार हुँदाखेरि चाहिँ नि चुप लागेर बस्ने,
अलिकति आफ्नो इन्ट्रेस्ट बाजिने किसिमको चाहिँ सरकार आयो भने चाहिँ सडकमा आउने किसिमको चाहिँ मेन्टालिटी चाहिँ हामीले चाहिँ पायौँ। तर हिजो त्यो थिएन। हिजो चाहिँ के भन्दाखेरि चाहिँ यो गणतन्त्र स्थापना गर्नु पूर्व मानवाधिकारको चाहिँ मूल्य र मान्यता, मानवाधिकार आयोगको चाहिँ स्थापनामा नागरिक समाजको ठुलो भूमिका छ। अहिलेकै केही समय पहिले पनि के भन्दाखेरि चाहिँ जब संसद विघटन भयो, विघटन भइसकेपछि संविधानमाथि चाहिँ हस्तक्षेप भयो भनेर चाहिँ नागरिक समाज चाहिँ के भन्दाखेरि चाहिँ नि सडकमा उत्रेको चाहिँ हामीले भर्खरै ताजै छ। तर के भन्दाखेरि चाहिँ हिजोको सरकारले राज्य सञ्चालन गर्नको लागि 16-17वटा चाहिँ अध्यादेश ल्याएर चाहिँ राज्य सञ्चालन गर्यो। त्यो बेला नागरिक समाज चाहिँ के भन्दाखेरि फ्रन्ट लाइनमा आएर चाहिँ विरोध गरेको थियो। अहिलेको सरकार चाहिँ हिजो उग्र रूपबाट चाहिँ ती अध्यादेशको विरोध गर्ने चाहिँ गठबन्धनको सरकार चाहिँ अहिले राज्य सञ्चालन गरिरहेको छ। यो पनि फेरि अध्यादेशको चाहिँ के भन्दाखेरि चाहिँ लिएर चाहिँ राज्य सञ्चालन गर्नको लागि चाहिँ अग्रसर भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो नागरिक समाज मिडियाहरू जसरी चाहिँ के भन्दाखेरि चाहिँ नि एउटा वाचडगको रूपबाट रहनु पर्ने हो, ती चाहिँ के भन्दाखेरि चाहिँ शोषित, पीडित, दमित, जसको चाहिँ के भन्दाखेरि भाषा चाहिँ के भन्दाखेरि चाहिँ नि आवाज चाहिँ नि राज्यसँग पुग्दैन, तिनको आवाज पुर्याउनको लागि सशक्त रूपबाट लाग्नु पर्ने हो। त्यो त्यति साह्रो लागेको चाहिँ अहिलेको अवस्थामा देखिएको छैन। दायित्व साँच्चीकै हो नागरिक समाज सशक्त छ। बुद्धिजीवीहरू, हामी चाहिँ के कानुन व्यवसायीहरू, प्राध्यापकहरू, जुनसुकै मिडिया कर्मीहरू सम्पूर्णको एउटै आवाज के हुनुपर्छ त भन्दाखेरि राज्यले संविधानलाई चाहिँ डिरेल गरेर चाहिँ के भन्दाखेरि स्वच्छता तवरबाट चाहिँ राज्य सञ्चालन गर्न खोज्छ भनेदेखि चाहिँ हामीले सशक्त प्रतिकार गर्नुपर्छ, जनतालाई व्यवहार गर्नुपर्छ। जनतालाई चाहिँ संविधानले व्यवस्थित गरेका मौलिक हकहरू यिनीहरू हुन्, तिमीहरूको चाहिँ अधिकारलाई चाहिँ राज्यले कुण्ठित गरिरहेको छ, यसमा चाहिँ तिमीहरूले अधिकार खोज्नुपर्छ भनेर चाहिँ जागरुक गराउनु पर्ने एवारनेसको आवश्यकता आजको दिनको एउटा त्यो पनि उपलब्धि अब त्यसलाई चाहिँ आम जनता समक्ष चाहिँ संविधानले प्रदत्त गरेको, नागरिकलाई प्रदत्त गरेको अधिकार यी हुन् भनेर जानुपर्ने हो। तर त्यो काम पनि राज्यकै हो, तर त्यो गरिरहेको अवस्था छैन। इन्द्रजी, अलिकति यति धेरै कुरा आइरहँदाखेरि यो संविधान पनि कता कता जोखिमतर्फ अघि बढेको हो कि भनेर बुझ्ने हो कि अझै पनि नाराबाजी भएको देख्नुभयो यहाँले पनि, होइन? कि जोखिमतर्फ हो नेपालको परिस्थिति हेर्दा त्यस्तो देखिन्छ तपाईँले? है, तत्काल त त्यो परिस्थिति छैन, हेर्नुहोस् होइन। अहिले तत्काल चाहिँ जस्तो गणतन्त्रलाई आत्मसात नगर्ने या डेमोक्रेसीलाई आत्मसात नगर्नेहरूले अलिकति चाहिँ नगरेपछि अहिले संघीयता एउटा चाहिँ तपाईँको डेमोक्रेसीलाई आत्मसात नगर्नेहरूको हकमा संहिता र गणतन्त्रलाई आत्मसात नगर्ने हकहरूको चाहिँ तर्फबाट विरोध छ। त्यो चाहिँ तपाईँको यो संविधानले सुनै फलाए पनि त्यो विरोध टुट्दैन, किनभने उनीहरूको आफ्नो चाहिँ त्यो स्वार्थ पुरा नभएसम्म त्यो विरोध टुट्दैन। त्यो चाहिँ यो संविधानले दिनेवाला छैन, दिन सक्दैन। तर बाँकी चाहिँ तपाईँको संघीयता कार्यान्वयनका विषयमा, त्यस पछाडि गएर चेक एन्ड ब्यालेन्सका विषयमा, मौलिक हक अधिकार कार्यान्वयनका विषयमा, त्यसपछि गएर चाहिँ नेतृत्वको तपाईँको चाहिँ कार्यक्षमताको विषयमा, यी विषयको नेतृत्व कार्यक्षमताको त प्रश्न चिन्ह त उठ्यो होइन। यी विषय मैले यसलाई कहाँनिर जोडेँ भनेदेखि संविधान कार्यान्वयन हुनका लागि त आफैमा संविधान कागज त हिँडेर कहीँ जाँदैन नि त। तपाईँ हामी पनि भोलि तपाईँको चाहिँ कहीँ पुग्यौँ या चेयरमा बस्यौँ या कार्यान्वयन गर्ने ठाउँमा बस्यौँ भने तपाईँ हाम्रै हातमा पनि पुग्छ। त्यस कारणले गर्दा त्यो विषयमा चाहिँ विरोध हुनु एउटा स्वाभाविक हो। एउटा चाहिँ तपाईँको मधेसको राजनीतिमा पनि, म मधेसको राजनीतिमा नजिकबाट पनि बुझ्छु होइन। मधेसको राजनीतिमा पनि 72 सालमा संविधान आउँदाखेरि उहाँहरूको चाहिँ त्यसमा असहमत थियो। तर संघीयता साँच्चीकै भन्ने हो भने त्यो तपाईँले त्यसो भने असहमति भए पनि उहाँहरू फेरि त्यस लगत्तैको निर्वाचनमा भाग लिनु, त्यो त भाग लिँदै सरकार समर्थन सबै हुनुहुन्छ। मैले भन्न लागेको कुरा चाहिँ के हो भने भाषामा उहाँहरू असहमति हुन्थ्यो के त्यो अब तपाईँले ठिकै छ, त्यो राजनीतिक भाषामा उहाँहरू असहमति हुनुहुन्थ्यो। अनि एकाथरी चाहिँ उहाँहरूले पनि हामी यसलाई स्वीकारेका छैनौँ भनेर जनतामा भन्दै गर्दाखेरि आफ्नो भोट चाहिँ सेक्योर हुने कुरा उहाँहरूले स्वीकारिरहनु भएको छ। जस्तो 2 नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीले पनि आज तपाईँको चाहिँ बोल्नु भएको छ होइन, उहाँले पनि हामीले यसलाई स्वीकारेका छैनौँ भन्दै हुन्छ। जबकि त्यही संविधान बमोजिम उहाँ मुख्यमन्त्री भएको तपाईँको अहिले कति वर्ष भयो? 4 वर्ष भयो। त्यो द्वै चरित्र देखिन्छ। त्यस कारणले जनतामा भ्रम फैलाउनु चाहिँ मैले अघि नै भने विरोध गर्नेहरूले पनि एउटा भ्रम फैलाउने, यही संहिताभित्र रहेर यसैमा शपथ खाएर यसैको मुख्यमन्त्री भइरहनु भएको छ एकातिर भने, अर्कोतिर चाहिँ
यसमा तर अब डेमोक्रेसीमा कतिपय तर कुरा त्यो पनि तपाईँले जुन उठाउनु भयो असहमति राख्न त पाइन्छ। तर डेमोक्रेसी हो, डेमोक्रेसीमा के छ भने यसलाई मान्दै मान्दैन भन्नु पर्दैन, यसलाई जरो किलोदेखि नै उखालेर फाल्नु पर्छ भन्नु तर अब पर्दैन। यही नि रे यसमा भएका कतिपय प्रावधानहरू चाहिँ हामी सहमत छैनौँ भन्न उहाँहरूले पाउनुहुन्छ। त्यस कारणले यो एउटा चाहिँ ऊर्जाशील नभने यसलाई क्रियाशील चाहिँ कानुन हो क्या, यो मूल कानुन पनि राजनीतिक दस्तावेज हो, क्रियाशील हो यो। त्यस कारणले क्रियाशील चाहिँ दस्तावेज तपाईँको दगुरिरहन्छ। जस्तो ऐनहरू पनि हामीले धेरै चर्चा नहुने हो, ऐनहरू पनि तपाईँको 1 वर्ष 2 वर्ष 3 वर्षमा हामीले संशोधन गरिरहेको हुन्छौँ होइन। अब तपाईँको चाहिँ एउटा ऐन कहिलेको हुन्छ 30 सालको 31 सालको हुन्छ, ल प्रमाण ऐन 2031 साल भन्छौँ होइन। तर कतिचोटि संशोधन भएर तपाईँको चाहिँ 2073 सालसम्म चाहिँ संशोधन भइसक्यो भनेपछि त्यो संविधान पनि अब त्यति चाँडै नहोला, किनभने अलि स्ट्रङ हुनुपर्छ भन्ने समयको आवश्यकता आवश्यकता। कतिपय कुरा त हेर्नु न संविधानमा अभाव पनि देखिन्छ नि। जस्तो कोर्टकै कुरा गर्नुहुन्छ भने संवैधानिक इजलासको नेतृत्वको विषयमा अहिले विवाद होइन। त्यो विवादमा तपाईँको चाहिँ म आउँछु त्यो विवादमा इजलासमा आउँछु। अब एक भ्याकुम त देखियो नि त। यही नै रे त्यो जस्तो तपाईँ अहिले संहिताकै अब मुख्यमन्त्रीको कुरा उठाइरहँदाखेरि एक थरीले संहिता नै यो मुलुकको लागि चाहिँदैन भनिरहँदा प्रदेश सरकारले काम गर्न नसकिरहेको तितो यथार्थता पनि हाम्रो अगाडि छ। यसको पुष्टि भइसकेको अवस्थामा छ भनेपछि कमजोरी कहाँनिर चाहिँ त्यो प्रदेश सरकारको कमजोरी अथवा केन्द्रीय सरकारको कमजोरी र यो भनौँ संविधानको एउटा पाटो हो नि त संहिता होइन। यो कुरा यो संविधान आउने कारणै त्यसैका लागि आएको के आउँदाखेरि चाहिँ अलिकति गोविन्द सर यो जुन छ नि संहिताको सन्दर्भमा चाहिँ यो कार्यान्वयनको पाटोमा प्रदेश सरकारको फङ्सनमा चाहिँ प्रश्न चिन्ह उठिरहेछ नि। प्रश्न चिन्ह कसरी उठ्यो भन्दाखेरि सङ्घीय सरकारको कारणले गर्दाखेरि प्रश्न चाहिँ नि यो चाहिँ प्रश्न चिन्ह उठ्यो। त्यो चाहिँ किन भन्नुहुन्छ भने संविधानको अनुसूचीमा सङ्घीय सरकारको चाहिँ नि क्षेत्राधिकार तोकेको छ, प्रदेश सरकारको चाहिँ क्षेत्राधिकार तोकेको छ र चाहिँ स्थानीय सरकारहरूको चाहिँ क्षेत्राधिकारको तोकेको छ। स्पष्ट अनुसूचीहरू पल्टाएर हेर्ने हो भने सङ्घीय सरकारले के गर्ने र चाहिँ कुन कुन काम चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको चाहिँ समन्वयमा गर्ने र प्रदेश सरकारले के गर्ने र चाहिँ नि प्रदेश र चाहिँ स्थानीय चाहिँ सरकारले कसरी गर्ने भन्ने चाहिँ संविधान स्पष्ट छ, त्यसमा कुनै पनि दुविधा छैन। तर कतिपय अवस्थामा फेरि के भन्दाखेरि संविधान भनेको देशको मूल कानुन हो। देशको मूल कानुनसँग चाहिँ बाजिएका चाहिँ के भन्छ कानुनहरू निर्माण भयो भनेदेखि चाहिँ त्यो चाहिँ स्वतः चाहिँ बदल हुन्छ, अल्टा भायस चाहिँ हुन्छ। र कतिपय चाहिँ के भन्दाखेरि संविधानले गरेको व्यवस्था अनुसार चाहिँ सङ्घीय सरकारले कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। सङ्घीय सरकारले कानुन निर्माण नगर्दाखेरि प्रदेश सरकार र चाहिँ स्थानीय सरकार चाहिँ के भन्दाखेरि अहिले पनि झन्डै यो 4 वर्ष भयो अन्यलका स्थितिमा छन्। यहाँ ऐनै ड्राफ्ट भएको छैन। कतिपय प्रदेशहरूले हचुवाको भरमा आफ्नै हिसाबले चाहिँ कानुनहरू निर्माण गरेका छन्, जुन के भन्दाखेरि कतिपय चाहिँ संविधानसँग बाजिन्छ, प्रादेशिक चाहिँ उसँग बाजिन्छ। यसमा संविधान त यसको संविधानको लेटर एन्ड स्पिरिटलाई हेर्ने हो भनेदेखि चाहिँ नि यो कुनै पनि चाहिँ के भन्दाखेरि चाहिँ विवाद हुने अवस्था छैन। तर भइदियो के त भन्दाखेरि चाहिँ सिंहदरबारमा बस्ने व्यक्तिहरू जो सङ्घीय मतलब चाहिँ के भन्दाखेरि चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरूले आफूमा रहेको पावरलाई चाहिँ डेलिगेट गर्न चाहँदैन, पावर सेयरिङ गर्न नचाहने, पावर सेयरिङ गर्नै चाहँदैन। त्यो सेयरिङ नभएको कारणले अहिले बेकम्बा जस्तो देखिएको हो। तर वास्तविक रूपबाट संविधानको मर्मलाई चाहिँ पालना गर्ने गरी सङ्घीय सरकारले चाहिँ समयमा कानुनको निर्माण गर्ने र प्रदेश सरकारले पनि कानुनको निर्माण गर्ने हो भनेदेखि चाहिँ कतिपय हामीले चाहिँ देख्यौँ स्थानीय तहमा यो बजेट चाहिँ नि त चाहिँ जेठ मसान्तभित्र चाहिँ उ गरिसक्नु पर्ने हुन्छ। त्यो अहिलेसम्म चाहिँ झन्डै चाहिँ 100-150 पालिकाहरूले अहिलेसम्म चाहिँ बजेट निर्माण गर्न सकेका छैनन्। त्यो अवस्थामा हेर्दाखेरि मूलत के भन्दाखेरि चाहिँ अघि पनि यहाँ उठेको छ प्रश्न, के गर्दाखेरि यो संविधानलाई कार्यान्वयन गर्न सकिन्छ भन्दाखेरि राजनैतिक दलहरूको बिचमा चाहिँ कतिपय अवस्थामा आपसी समझदारी हुनु पर्यो, सद्भाव हुनु पर्यो, स्टेट मेसिनरी चाहिँ कसरी सञ्चालन गर्ने, मूलत के भन्दाखेरि करप्सनलाई कसरी रोक्ने, परराष्ट्र नीति चाहिँ कस्तो हुनुपर्ने र यो चाहिँ एउटा चाहिँ के भन्दाखेरि चाहिँ यो भ्रष्टाचार चाहिँ यति चाहिँ तल्लो तहसम्म चाहिँ जरा गाडेको छ
भ्रष्टाचारलाई कसरी चाहिँ के अन्त गर्न सकिन्छ र सुशासन कसरी कायम गर्न जुन सकिन्छ भने आर्थिक समृद्धि भनेर हामी भन्छौँ त्यो बढ्न दिँदैन यी विविध कारणले तपाईँले भनेको र समय एकदम कम भएको हुनाले म अलिकति जस्तो यो संहिताको सन्दर्भमा पनि 3 तहको सरकार बिचमा पनि अब यो बाध्यका कुराहरू छन् होइन यो त सर्वोच्चमै पुग्ला त्यहाँ सर्वोच्चमा पनि संवैधानिक यो संविधानको संरक्षणको कुरोको सन्दर्भमा न्यायपालिकाको भूमिका हुन्छ तर अब संवैधानिक इजलासको सन्दर्भमा पनि अपेक्षाकृत काम गर्न सकेको छैन अथवा त्यो भन्ने टिप्पणीहरू आइरहँदाखेरि चाहिँ यो अवधिलाई विश्लेषण गर्दाखेरि जुन अहिले अदालतभित्रको पनि यो संहिताकै स्वरूपभित्रको अदालत हो नि त भनेपछि त्यहाँनिर पनि अलिकति संवैधानिक इजलास भने त संहिताकै लागि एक हिसाब एउटा संहिताकै लागि ल्याइएको हो नि त यो विवादित चिजहरू त्यहाँ पुग्दाखेरि त्यो क्षमता एउटा निर्णय क्षमता अथवा त्यो संयन्त्रको चाहिँ के देखिन्छ है यस्तो छ अब त्यो संयन्त्रलाई चाहिँ यसको के देखिन्छ भन्नुभन्दा पनि मान्छेको आफूले समर्थन गरेको विषय चाहिँ विन गर्यो भनेदेखि यो चाहिँ सक्षम छ भन्ने अनि आफूले समर्थन नगरेको विषय आयो भनेदेखि यो असक्षम भनेर भन्ने कानुनले चाहिँ संविधानले चाहिँ के देखियो भनेदेखि त्यसको एउटा संविधानकै विषयमा छलफल गर्दा चाहिँ तपाईँले भनेकै क्वेसनको एन्सर भन्दा पनि तपाईँको संवैधानिक इजलासको नेतृत्व जसले गर्छ उसको कन्फ्लिक्ट अहिले विवाद भइरहेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिने कुनै विषय छ भने त्यहाँ तपाईँ हामीले संविधानमा त्यति पनि ध्यान पुर्याएर हिँड्छौँ के होइन तपाईँको संशोधनको चाहिँ एउटा मात्र हामीले दफा कुरा गर्दछौँ यस्तो त तपाईँको धेरैवटा दफा हुन्छ र धेरैवटा ठाउँमा हामी देखाउन सक्छौँ अब तपाईँको त्यहाँ नेतृत्व गर्ने विषयमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने भयो भने आफैले गरेर निर्णयको विरुद्धमा परेको मुद्दा र आफै प्रतिवादी भएर बसेको मुद्दामा तपाईँको फैसला चाहिँ तिमीले गर्नुपर्छ भनेर चाहिँ अदालतबाट अर्को आदेश भयो होइन भनिसकेपछि त सेकेन्ड म्यानले तपाईँको त्यसको नेतृत्व गर्न सक्दैन भन्ने जुन भयो भनेको भ्याकुम देखिन्छ क्या यी खालका भ्याकुमहरू चाहिँ कार्यान्वयनमा असहज हुने स्थिति चाहिँ ठामठाममा छन् तर संहिता साँच्चीकै यो संविधान कार्यान्वयन हुनका लागि चाहिँ संहिता चाहिँ स्ट्रङ हुनु जरुरी छ र प्रदेश सरकारहरू स्ट्रङ हुनु जरुरी छ र मैले अघि गोविन्द सरको कुरालाई अलिकति जोडेर यहाँलाई मैले के भन्न खोजेँ भने प्रदेश सरकारहरू चाहिँ साँच्चीकै हतियारविहीन लडाइँमा गएका सिपाही हुन् अहिले किनभने योसँग प्रशासन छैन योसँग प्रहरी छैन फाइनान्सियली पनि उनीहरूले फाइनान्सियल पनि यता डिपेन्ड हुनुपर्छ उनीहरू आफूले त्यसलाई चाहिँ तपाईँको चाहिँ क्रिएट गर्न पनि सक्दैनन् है र त्यसो तपाईँको भन्नुहुन्छ आजका स्थितिमा भन्ने सरकार र केन्द्र सरकारलाई एउटा समन्वयनकारी भूमिका खेल्न पनि उनीहरूलाई गाह्रो भएको स्थिति देखिन्छ अहिले उहाँहरूले गुनासो पनि गर्नु आजको स्थितिमा उहाँहरू चाहिँ जबलेस जस्तो देखिनुहुन्छ के हजुर गोविन्दजी सर अब अन्तिममा अब यो संवैधानिक इजलाससम्म गएर टुङ्गिने बेला भयो होइन भनेपछि अब यसलाई कानुनको गति बढाउनको चाहिँ दलहरूले अथवा सरकारले के गर्नु पर्ला अन्तिम प्रश्न तपाईँलाई दलहरूमा इच्छा शक्ति हुनु पर्यो जनताप्रति चाहिँ समर्पित हुनु पर्यो जनतालाई चाहिँ के भन्दाखेरि चाहिने एउटा केवल चाहिने चुनावको बेलामा चाहिने एउटा हाम्रो अघि पनि मैले किम्बदन्तीबाटै सुरु गरेको थिएँ मैले अन्तिममा बिट मार्ने बेलामा पनि 30 सेकेन्डमा टुङ्गाइदिनु होला म के भन्छु त भन्दाखेरि पहिला हाम्रो एउटा चाहिँ उखान छ जसका भैँसी उसको वन जसका लाठी उसको धन भनेपछि जोसँग लाठी छ त्यसले धन कमाउँछ धन कमाइसकेपछि चुनाव चाहिँ जितेर आइन्छ भन्ने जुन मेन्टालिटी राजनैतिक दलहरूमा छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ संविधान कार्यान्वयन गर्नको लागि हिजो संविधान निर्माण गर्ने यत्रो चाहिँ 70 वर्षको चाहिँ उसमा चाहिँ संविधान सभाले निर्माण गरेको संविधान छ यसमा भएका चाहिँ जति पनि ल्याप्सेसहरू छन् संविधान समय सापेक्ष हुन्छ निरपेक्ष हुन सक्दैन समयानुकूल संविधान संशोधन गर्नुपर्ने छ भने राष्ट्रिय सहमतिको आधारमा सम्पूर्ण राजनैतिक दलहरू बसेर पनि तयार हुनुपर्छ यति नै भनौँ होइन हुन्छ यो महत्त्वपूर्ण छलफलमा सहभागिताका लागि यहाँलाई वरिष्ठ प्राध्यापक वरिष्ठ अधिवक्ता गोविन्द शर्मा पौडेल र अधिवक्ता इन्द्र हरियाल यहाँहरू दुवैजनालाई विशेष धन्यवाद हस् धन्यवाद र सम्पूर्ण नेपाली जनतालाई संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना हस् त आजलाई आजको मुद्दाको समय सकिएको छ म दीपक करियाल पनि बिदा पाऊँ नमस्कार